नमस्कार आदरणीय दर्शकवृन्द, हामी आज नेकपा एमालेका नेता, वैचारिक नेता घनश्याम भुषालज्यूसँग अन्तर्वार्ताको लागि आएका छौँ। आज एमालेको परिस्थिति कस्तो छ भने, केपी ओली अध्यक्ष रहेको नेकपा एमालेको केन्द्रीय समितिको बैठक जारी छ। अर्कोतर्फ माधव नेपाल समूहको स्थायी कमिटीको बैठक हिजो मात्रै सकिएको छ र एकतालाई, पार्टी एकतालाई जोड दिने निर्णय भएको कुरा बाहिर आएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल आइभीएफ। त्यसै गरी केपी ओली अध्यक्ष भएको रहेको नेकपा एमालेको केन्द्रीय समिति बैठकले माधव कुमार नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार छु, एकताका लागि लचकदार हुन तयार छु भन्नुभयो भन्ने समाचारहरू आइराखेको सन्दर्भ छ। यही सन्दर्भमा आज बस्ने एमालेको केन्द्रीय कमिटी बैठकले स्पष्टीकरण सोधिएका नेताहरूलाई कारवाही गर्छ या उहाँहरूलाई पनि समेटेर पार्टी एकताको वातावरण बनाउँछ भन्ने विषयमा सबै एमालेका नेता, कार्यकर्ता पङ्क्ति र बाहिरका जनसमुदायले पनि चासो राखिराखेको बेला छ। एमाले, हामीले रातोपाटीमा हिजै मात्रै पनि हामी एमाले अकर्मा भनेर लेखेका थियौँ। यसमा केपी ओली नेतृत्वको एमाले होस् या माधव नेपाल घनश्याम भुषालहरूले नेतृत्व गर्नुभएको एमाले होस्, दुवैतर्फ चाहिँ सङ्कट जस्तो देखिन्छ, न मिल्न सक्ने न पार्टी नै फुटेर अलग अलग हुन सक्ने जस्तो स्थिति देखिरहेको छ। यो बेलामा पार्टीभित्र कार्यदल गठन गरेर कार्यदलमा अहोरात्र खटेर पार्टीलाई एकताबद्ध बनाउनका लागि पहल गर्दै आउनुभएका दोस्रो पुस्ताका नेतामध्ये घनश्याम भुषाल पनि एकजना हुनुहुन्छ, यो हामी सबैले जानेकै कुरा हो। अब हामी उहाँसँगको अन्तर्वार्तामा यो एउटा पक्षले अर्को पक्षलाई गाली गलोज गर्ने भन्दा पनि एमालेभित्र देखिएको समस्याको समाधान कसरी गर्न सकिन्छ, यो उल्झन, यो गाँठो फुकाउने उपाय के छ, यसको तरिका विधि के हुनसक्छ, के गर्यो भने यो समस्या समाधान हुनसक्छ, अथवा एमालेको निकट भविष्य के छ, यो विभाजनतिर जान्छ कि एकता हुन्छ कि भन्ने, यिनै विषयहरूमा समसामयिक राजनीति र विशेष गरी नेकपा एमालेभित्रको समस्याको गुजुल्टो फुकाउने उपाय के हुनसक्ला भन्ने वैचारिक राजनीतिक कोणबाट चाहिँ हामी उहाँसँग अलिकति केही खोतल खातल गरेर केही निकाल्न सकिन्छ कि भनेर हामी उहाँसँग आएका छौँ। र सर्वप्रथम घनश्याम भुषालज्यूलाई रातोपातीको तर्फबाट स्वागत छ। धन्यवाद छ तपाईँलाई। हामी, मैले अघि भूमिकामा पनि अलिकति भने, अब हाम्रो आजको इन्टरभ्यूको केन्द्रबिन्दु पनि त्यही हो कि नेकपा एमालेभित्रको समस्या समाधान कसरी हुनसक्छ। अब यहाँ ज्योतिषी त होइन, विश्लेषक हो, यहाँको विश्लेषणमा चाहिँ एमाले एक हुन्छ कि एमाले विभाजित हुन्छ, के हुन्छ यो भन्न सकिन्छ? सामान्यतया मलाई भन्दाखेरि, मैले भन्दाखेरि नेकपा एमालेका सन्दर्भमा एकता यसको प्रवृत्ति हो, यसको स्वभाव हो। नेकपा एमाले जुन बन्यो त्यो यस्ता 50 साना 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 समूहहरू मिल्दै यो बनेर आयो र यो चाहिँ कुनै एउटा समूहसँग अर्को समूह मिले जस्तो रहेन, सधैँभरि एउटा पार्टीका रूपमा, एउटै संस्कृतिका रूपमा चाहिँ यो हुर्केर आयो। यसको धेरै महत्त्वपूर्ण के कुरा के हो भन्दाखेरि चाहिँ यो नेपालको कम्युनिस्ट आन्दोलनको एकताको प्रवृत्ति हो। एकता, एकता र फेरि एकताद्वारा चाहिँ यो निर्माण भएको हुनाले एकता जति सजिलो छ विभाजन त्यति सजिलो छैन नेकपा एमालेलाई। यस अर्थमा यो यो एकीकृत रहन्छ, एकीकृत राखिन्छ भन्ने लाग्छ मलाई चाहिँ। यहाँहरूले यो प्रयास गर्दा गर्दै पनि यहाँहरूले जो माधव नेपाल समूहका नेता भनेर चिनिनुहुन्छ, यहाँ पनि त्यसरी चिनिनुहुन्छ, यहाँहरूले यत्रो प्रयास गर्दा गर्दै पनि एक हुन सकिँदैन, आफ्नो बाटो लिनुपर्छ भन्ने विचार पनि त माधवजीको समूहभित्र सुनिन्छ नि। त्यो एकदमै स्वाभाविक हो, किनभने हामी कहाँ यो गएका केही समय जुन विवादबाट हामी गुज्रेर आयौँ यो सजिलो कुरा चाहिँ छैन। किन भन्दाखेरि चाहिँ अहि मैले भने जस्तो नेकपा एमालेको आम यसको यसको ऐतिहासिक जुन प्रवृत्ति रह्यो अहिले हामी अलि फरक व्यवहार गर्दैछौँ। अझै यसलाई तपाईँले प्रष्ट रूपमा भन्दाखेरि चाहिँ नेकपा एमाले बन्नका लागि तिनवटा धेरै महत्त्वपूर्ण कुरा थिए। एक,
यो सामूहिक नेतृत्व प्रणालीबाट आयो दुई सबै कमिटीहरू निर्वाचित भएर आउने हरेक व्यक्ति निर्वाचित भएर आउने एउटा आन्तरिक लोकतन्त्रको असाध्य राम्रो अभ्यास गरेर आयो यसले आफ्नो जीवनभरि अर्को यसको स्कुलिङ यसको प्रशिक्षणको व्यवस्था यस्तो रह्यो कि यसका सबै सदस्यलाई यसको केही मर्म यसको विचारको सिद्धान्तको मर्म कहिलेकाहीँ त्यो विचार नाममा मात्रै विचार थियो होला त्यसको त्यो भित्र खोक्रो थियो होला के भयो होला त्यसको बारेमा हामी अहिले नजाउँ तर उसले भन्नका लागि नेकपा एमाले जुन यो सिद्धान्त हो भनेर भन्यो यो विचार हाम्रो हो भनेर भन्यो त्यसमा तलसम्म प्रशिक्षित कार्यकर्ताहरूको पङ्क्ति यी तिनवटा कुरा यस्ता चिजहरू हुन् जसले नेकपा एमाले बनाएर आयो बन्यो अहिलेको हाम्रो सङ्कट भनेको यसमा सङ्कट छ यसमा सङ्कट भनेको यो सामूहिक नेतृत्व प्रणालीबाट यो टाढा हुँदै गयो खास गरी यो कुरा भन्नुपर्छ कि कमरेड ओली सत्तामा आएपछि पार्टीको सत्तामा आएपछि यो कमजोर हुँदै गयो यो सामूहिक नेतृत्व प्रणाली कमजोर हुँदै गयो र यसले गर्दाखेरि चाहिँ त्यसमा यसको लोकतान्त्रिक जुन प्रक्रिया छ त्यो अवरुद्ध भयो फेरि दोस्रो हाम्रो जुन लोकतान्त्रिक आम व्यवस्था थियो यो पनि अवरुद्ध हुँदै गयो र तेस्रो यो बिचमा चाहिँ विचार के हो नेकपा एमालेको विचार के हो भन्ने कुरा पनि यो करिब करिब अस्पष्ट हुँदै गयो र विचारहीन हो एमाले भन्ने देखियो यो एउटा खास गएको 5-7 वर्ष हामी एउटा यस्तो चरणमा गएका छौँ जुन नेकपा एमालेको स्वभाव होइन नेकपा एमाले जसरी हुर्केर आयो त्यसको स्वभाव विपरीत हामी जाँदैछौँ र आजको सङ्कट यो हो यो सङ्कटलाई अझै यसलाई अझ सैद्धान्तिक गर्नुहुन्छ भने यो हाम्रो भित्र नेकपा एमालेभित्र यो नियन्त्रित निर्देशित लोकतन्त्रको अभ्यास सुरु भयो कमरेड ओली आएपछि पार्टीभित्र पनि नियन्त्रित र निर्देशित एउटा व्यवस्था सुरु भयो र त्यो गएर पछि कमरेड ओली सरकारमा गएपछि राज्यमा पनि त्यो देखियो सरकारमा त्यो देखियो उहाँले त्यो सरकारमा र सरकार मार्फत व्यवस्थापिकामा र अन्यत्र पनि आफ्नो नियन्त्रण बनाउनका लागि एक हिसाबले अर्को अहिले बजारको भाषामा भन्ने हो भनेदेखि कब्जा गर्नका लागि उहाँ अगाडि जानुभयो उहाँलाई लागेको के थियो भन्दाखेरि चाहिँ यो यस्तो एउटा निर्देशित एउटा व्यवस्था सुरु गर्छु मैले लोकतन्त्रभित्रै जसलाई सबैलाई अनुशासित राख्छु एउटा निर्देशित दिशामा सबैलाई हिँडाउँछु र त्यस्तो नियन्त्रित निर्देशित दिशामा अनुशासित रूपले त्यो अनुशासित उहाँले नै डिफाइन गरेको अनुशासन हो होइन पद्धति विधि उहाँले नै निर्धारण गरेको विधि पद्धतिभित्र यसलाई हिँडाउँछु र सारा पार्टीलाई आफ्नो नियन्त्रित निर्देशित पद्धति विधिभित्र हाल्छु त्यस मार्फत समाजलाई हाल्छु भन्ने एउटा सोच थियो यसलाई तपाईँले ओलीवाद भन्नुहोस् ओली प्रवृत्ति भन्नुहोस् ओली विचार भन्नुहोस् यो हामीले 5-7 वर्षदेखि यो अभ्यास गरेका छौँ र आजको सङ्कट भनेको कमरेड ओलीको यी विचार कमरेड ओलीको यो दिशाको सङ्कट हो यसको असफलताले उत्पन्न गरेको सङ्कट हो यसर्थ ओली विचारले अथवा त्यसलाई मैले बेला बेलामा ओलीवाद भन्ने गरेका छु यसको असफलताले उत्पन्न गरेको अहिलेको समस्यालाई हामीले यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ यो असफल भयो र अहिलेसम्म पनि यो कुरा कमरेड ओली स्वयंले यो देखिसक्नुभयो दुनियाँले यो देख्यो यो सरकारमा राज्यका अरू अङ्गहरू र सरकारको सम्बन्धमा पार्टीमा पार्टीको माथिदेखि तलसम्म कार्यकर्ता व्यक्ति र कमिटी यी यिनका सम्बन्धहरूमा यो विचार असफल भयो भन्ने कुरा त सबैतिर स्थापित भइसक्यो यो सत्यलाई कमरेड ओलीले स्वीकार गर्न मानिराख्नु भएको छैन अझै पनि यसमा तानातानी छ तपाईँ असफल हुनुभयो भनेर अरूले भन्दैछन् र घटनाहरूले देखाइरहेका छन् यो प्रमाणित भइसकेका छ उहाँले यो कुरा स्वीकार गरिराख्नु भएको छैन अनि यो ओलीका कमरेड ओलीका विचारमा शिक्षित दीक्षितहरूले पनि यो देख्नुभयो र यो क्रममा उहाँहरूले एउटा हैसियत पनि बनाउनु भयो ओलीवाद जिन्दाबाद होइन ओली जिन्दाबाद ओलीको विचार जिन्दाबाद भनेर उहाँहरूले हैसियत पनि बनाउनु भयो
र उहाँहरूले पनि यसलाई हरेक ठाउँमा ठेस लागिराख्या छ उहाँहरूले यो देखिराख्नु भएको छ यसबाट हामी उम्किन सकेका छैनौँ खास गरी उहाँहरू उम्किन सक्नु भएको छैन यसको दुईवटा बाटो हुन् या त यसलाई ढाक्नका लागि कमरेड ओलीले यो आफ्ना असफलतालाई ढाक्नका लागि यसलाई विभाजनै गर्नुपर्छ जुनसुकै हिसाबले विभाजन गर्नुपर्छ होइन या त उहाँले यसलाई स्वीकार गर्नुपर्छ तर नेकपा एमाले जसरी बनेको छ उहाँले विभाजनतिर लैजान सक्नुहुन्छ भन्ने चाहिँ मलाई अहिले पनि फेरि त्यो भावनात्मक कुरा होला मेरो म नेकपा एमालेमै हुर्केको यत्रो लामो समय 44-45 वर्ष त म एक हिसाबले फुल टाइम भएर यहाँ लागेँ मेरो जिन्दगी यहाँ हालेँ त्यसले गर्दा मेरो भावना टाँसिएको होला गाँसिएको होला त्यसले गर्दाखेरि मैले त्यो आग्रहले भने पनि हाम्रो इतिहास एउटा यस्तो प्रुफ हो इतिहास यस्तो प्रमाण हो जसले नेकपा एमालेमा कमरेड ओलीका विचारहरू उहाँका प्रवृत्तिहरू उहाँका योजनाहरू असफल भएपछि यी असफल भए भनेर यसलाई संश्लेषित गर्छ यो पार्टीले आज वा भोलि वा पर्सि भन्ने कुरामा म ढुक्क छु यसमा यहाँले ओलीजीले त्यो असफलतालाई स्वीकारिराख्नु भएको छैन तर एमाले उहाँले चाहेर विभाजित हुँदैन भन्नुभयो माधव नेपालले चाहेर पनि विभाजित हुँदैन होला होइन यो स्वभावैले माधव नेपालले वा म घनश्याम भूषालले वा अरूले पनि मैले भने नि यो वस्तुगत इतिहासको केही वस्तुगत यस्ता यथार्थहरू हुन् जसले हामीलाई यहाँभन्दा बाहिर जान दिँदैनन् किनभने धेरै ठुलो प्रश्न पनि छैन जस्तो अहिले नै कुरा गर्नुहुन्छ भनेदेखि म कमरेड ओलीका असफलताको कुरा गर्ने हो भने अरू पार्टीमा दुनियाँका अरू व्यवस्थामा हाम्रै पनि पार्टीमा यत्तिको गल्ती गर्ने मान्छे यत्तिको उनका प्रयोगहरू असफल भइसकेको मान्छे त्यो ठाउँमा बस्नु हुँदैनथ्यो तर फेरि पनि नेकपा एमालेको प्रवृत्ति मैले भनिहालेँ कि त्यो एकताको प्रवृत्ति भएको हुनाले अहिले पनि कमरेड ओलीलाई आजै लछार पछार पारेर फालिहाल्नुपर्छ भन्ने कोही पनि छैन कसैले यो कुरा भनेको छैन यत्रो हुँदाखेरि पनि म स्वयं अनेक हिसाबले हाम्रो यत्रो इतिहासको विरासत दाउमा राख्ने कमरेड ओलीले यो सबै कुराको जिम्मा लिनुपर्छ भन्दा भन्दै पनि मैले अहिले के भन्दैछु भने पछिल्लो पटक कमरेड ओलीले जुन हाम्रो पार्टीमा एउटा विभाजनकारी रेखा कोर्नुभयो गएको यो फागुन 28 गते उहाँले आफ्नो टिमको बैठक राख्नुभयो र त्यसैलाई पार्टी भनिदिनु भयो यो स्पष्टत यो विभाजनका लागि उहाँले गरेको श्री गणेश हो विभाजनको उहाँले उद्घाटन गर्नुभएको हो भन्छु मैले चाहिँ र पनि मैले के भन्छु भने उहाँले त्यो फिर्ता लिनुभयो र अब योभन्दा बढ्ता उहाँले बिगार्नुहुन्न भन्ने कुराको मात्रै ग्यारेन्टी भयो भने पनि हामी उहाँका यी तमाम असफलताको कुरा आजै हिसाब किताब खोजिराखेका छैनौँ आज हामीले त्यो व्यवस्थामा मात्रै फर्क्यौँ जुन व्यवस्थामा गएपछि स्वयं कमरेड ओलीको स्वयं कमरेड माधव नेपालको झलनाथ खनालको हाम्रा क्रियाकलापहरूको यसको मूल्याङ्कन हुनेछ र पार्टी व्यवस्थित हिसाबले संस्थागत हिसाबले यो या त्यो टिमको हिसाबले होइन कि संस्थागत हिसाबले नै हाम्रा कर्महरूको हामीले समीक्षा गर्छौँ र अर्को कुरा अरुणजी म चाहिँ के देख्छु भने यो सङ्कटबाट निक्ल्यौँ भने हामी निक्लेपछि हामीले यो जुन अनुभव अहिले सँगाल्यौँ नि म कमरेड ओलीको विरुद्धमा अर्को पार्टीको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि अदालतमा गएँ मलाई कमरेड ओलीले निकाल्न सक्नुहुन्न म आफै मेरो संसदीय दलका सीमा संसदीय मर्यादाका सीमा सबै भत्काएर म त्यहाँ पुगेको छु होइन र पनि फेरि म एमाले भन्दैछु यो सङ्कट अहिलेको हाम्रो अभ्यास गरिरहेको लोकतन्त्रको सङ्कट हो यसलाई हामीले सैद्धान्तिकरण गर्नुपर्नेछ र यसलाई व्यवस्थित हिसाबले टुङ्ग्याउनु पर्नेछ यो टुङ्ग्याउन सक्यौँ भने नेकपा एमाले हिजोभन्दा अझ बढी लोकतान्त्रिक अझ बढी उदार अझ बढी फराकिलो भएर यो अगाडि जान्छ भन्ने कुरामा म साँच्चीकै विश्वस्त छु यसमा चाहिँ हामी यहाँसँगको इन्टरभ्यूमा हामी अलिकति बढी माधव नेपालमाथि उठेका प्रश्नहरू अर्थात् तपाईँहरूले लिनुभएका स्टेपहरूमाथि उठेका प्रश्नहरूमा बढी केन्द्रित हुनेछौँ तर स्वाभाविक रूपमा केपी ओलीजीको विषय पनि यसमा प्रवेश गरि नै हाल्यो यहाँले अघि भने जस्तो ओलीजीले जुन रियलाइजेसन गर्नुभएन पार्टी सञ्चालनमा त्यस पछाडि सरकार सञ्चालनको प्रक्रियामा कहाँनिर कमी कमजोरी र त्रुटि भए भन्ने कुरो यो स्थितिमा आइसक्दा पनि रियलाइज गर्नुभएको देखिँदैन यसलाई यसरी परिभाषित गर्न मिल्छ जस्तो कि उहाँ सरकारबाट चाहिँ बहिर्गमन पर्नुभयो तर पार्टीको सत्ताबाट चाहिँ उहाँको प्रवृत्ति जुन अघि हामीले भन्यौँ
ओलीबाद जुन भन्यो त्यो चाहिँ पार्टी चाहिँ त्योबाट मुक्त हुन सकेन भनेर एला भन्न मिल्छ पार्टी अहिले यसरी हेर्दाखेरि अझै तपाईँको भनाइलाई मैले यसरी भन्छु कमरेड ओली र नेकपा एमालेको अन्तर्विरोध हो भन्छु मैले अहिले कमरेड ओली र नेकपा एमाले भनेको म वा माधव नेपाल भनेको होइन मैले हाम्रो हिस्ट्री हामीले आजसम्म बनाएको इतिहास हामीले नेपाली राजनीतिमा खेलेको भूमिका यसले स्वयं हामीलाई जसरी जसरी हामीलाई ढाल्यो हाम्रै अभ्यासले हामीलाई ढाल्यो र हाम्रा अभ्यासले समाजलाई जसरी ढाल्यो यो समग्र कुरालाई मैले नेकपा एमाले भनेको हुँ यस अर्थमा फेरि पनि अहिले नेपाली राजनीतिको असाध्य व्यवस्थित सङ्गठित सुशिक्षित र सामूहिक नेतृत्व प्रणालीमा चलेको एउटा पार्टी त्यो नेकपा एमाले हो मैले किन कमरेड ओलीलाई नेकपा एमाले र ओलीको कमरेड ओलीको अन्तर्विरोध भनेको भने कमरेड ओली यी तिनवटै मुख्य प्रवृत्तिभन्दा अलग प्रवृत्तिको हुनुभयो अलग प्रवृत्तिको निक्लनुभयो यसले गर्दाखेरि अहिले अहिलेको अन्तर्विरोधलाई मैले नेकपा एमाले र कमरेड ओलीको तानातानी ओलीवाद अहि मैले भनेको ओलीवाद ओलीका विचारको तानातानी हो यसर्थमा नेकपा एमाले किन जित्छ भन्दा यो समूह हो यो इतिहास हो यो निर्माण गर्दाखेरि यसमा कुनै व्यक्तिको व्यक्तिका पछाडि कुनै कुल वा घराना कुनै महान मान्छे महान त भए नेताहरू हिजो महान थिए तर ती हरेक महान नेताहरूले आफ्ना असफलतापछि आफ्नो ठाउँ छोडे हिजो सिपिएम कमरेडले छोड्नुभयो झलनाथ कमरेडले छोड्नुभयो होइन माधव कमरेडले छोड्नुभयो पछि झलनाथ कमरेडले फेरि छोड्नुभयो होइन एकपछि अर्का व्यक्तिहरूले छोडेका छन् भनेको नेकपा एमालेको इतिहासका प्रति उनीहरूले अर्को अर्थमा आत्मसमर्पण गरेका छन् अथवा आफूलाई समर्पित गरेका छन् यसरी आएको पार्टी हो यसर्थमा नेकपा एमालेको यो जीवन शक्तिका अगाडि कमरेड ओलीले पनि आत्मसमर्पण गर्नुपर्छ जसरी अरू सबैले आत्मसमर्पण गर्ने गरेका छन् यो समूहका अगाडि भनेको मैले अहिले चाहिँ उहाँले कब्जा नै गरिराख्नु भएको छ होइन पार्टी जिद्दी गर्नुभएको छ कब्जा चाहिँ त्यो त अब पहिला चाहिँ कब्जा जस्तो देखिन्थ्यो खास गरी उहाँ अध्यक्ष भएपछि यो नाकाबन्दीमा जुन सारा जनता चाहिँ भारतको नाकाबन्दीको प्रतिरोधमा उत्र्यो त्यसको नेताका रूपमा कमरेड ओली आउनुभयो र स्वभावैले उहाँको जय जयकार हुनु स्वाभाविक थियो जुनसुकै मुलुकमा जुनसुकै समाजमा आफ्ना अगुवाहरूका प्रति त्यो खालको धारणा हुन्छ तर कमरेड ओलीले के बुझिदिनु भएन भन्दाखेरि यो समाजले बनाएको म नेता हुँ भन्ने कुरा उहाँले बिर्सिदिनु भयो नेपाल भारतको ऐतिहासिक रूपले नै जुन अन्तर्विरोधहरू थिए हाम्रा हितहरू र भारतका हितहरू जसरी टक्राउँदै आएका थिए र यसरी आम रूपमा चाहिँ हाम्रो राष्ट्र भनेको जनतामा आफ्ना हितका प्रति जुन प्रतिबद्धता थियो त्यो प्रतिबद्धता र इतिहासमा लडेको त्यो विरासतको एउटा प्रतिनिधिका रूपमा आफूलाई हेर्नु भएन उहाँले आफू जहाँ उभिएको छु त्यहाँबाट नेपाली राष्ट्रवादको देशभक्तिको इतिहास सुरु हुन्छ जस्तो गरी उसलाई व्याख्या गर्नुभयो र उहाँले त्यहाँबाट गल्ती गर्दै जानुभयो र पछि यो अस्ति विघटनसम्म आउँदाखेरि खास गरी पहिलो विघटनसम्म आउँदाखेरि चाहिँ यस्तो देखिन्थ्यो कि चाहिँ वास्तवमा उहाँको त्यो कब्जा नै छ जस्तो देखिन्थ्यो त्यसपछि किनभने उहाँले दुनियाँका सामने असफल हुनुभयो आफू त्यत्रो पार्टीको कम्युनिस्ट पार्टीको त्यत्रो बहुमत त्यत्रो शक्ति भएको संसदलाई उहाँले विघटन गर्नुभयो र आफै कमजोर हुनुभयो उहाँको ग्रिप त्यहाँबाट फुस्किन थाल्यो उहाँ त्यहाँबाट पछारिन थाल्नुभयो वास्तवमा चाहिँ र पछि जब अदालतको एउटा राजनीतिक फैसलाबाट दुईटा पार्टी दुईटा भए त्यसपछि उहाँमा जुन सङ्कल्प आयो त्यो सामान्यतया जोसुकै पनि सामान्य मान्छेको सङ्कल्प हुन सक्दैन थियो एउटा पार्टी बिउतिसकेपछि त्यो पार्टीको एउटा समूह जो आफ्नो समूह हो आफ्नो गुट भन्छौँ हामी त्यो गुटलाई समातेर त्यही नै पार्टी हो भनेर उहाँले जुन काम गर्नुभयो अर्को ब्लन्डर थियो ऐतिहासिक रूपले उहाँले
असाध्य ठुलो पराजय दोस्रो पराजय उहाँको त्यो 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 त्यस अर्थमा ग्रिप त्यस अर्थमा कब्जाबाट उहाँको नियन्त्रण रहन परिस्थितिमा उहाँहरूको उहाँको नियन्त्रण हट्न थाल्यो त्यसपछि त एकपछि अर्को अदालतका र अरू राजनीतिक घटनामा उहाँले ठक्कर खाँदै जानुभयो र दोस्रो पटक समेत पनि विघटन गरिसकेपछि उहाँको ग्रिप अब न पार्टीमा न बाहिर ग्रिप छैन भन्ने कुरा यो दुनियाँका सामने यो प्रमाणित छ तथ्य आइसकेका छ यसलाई उहाँले स्वीकार गरिराख्नु भएको छैन उहाँले कतिपय साथीहरू जो यो प्रक्रियामा उहाँले चाहिँ आफ्ना विचारमा सङ्गठित गर्नुभएको चाहिँ जुन साथीहरू हुनुहुन्छ उहाँहरूले बुझिसक्नु भएको छ मैले त यसो हेर्दाखेरि कस्तो देख्छु भन्दाखेरि चाहिँ उहाँले त्यो ओलीको विचार आफ्ना विचारको वरिपरि आफ्ना सङ्कल्पहरूको वरिपरि आफ्ना इच्छाहरूको वरिपरि जुन जमात बनाएर एउटा किल्लाबन्दी गर्दै हुनुहुन्थ्यो किल्ला बनाउँदै हुनुहुन्थ्यो अरू सबैले त्यो किल्ला बनाउनका लागि ढुङ्गा बोकिराखेका थिए एउटा खास बेलासम्म तिनीहरूले खुब मेहनतका साथ उत्साहका साथ ढुङ्गाहरू बोकिराखेका थिए अहिले त उहाँले म देख्छु उहाँ आफैले पनि देखिराख्नु भएको छ कि कोही कसैले पनि ढुङ्गा बोकिराखेका छैन सबका हात खुट्टा गलिराखेका छन् सब सुस्ताइराखेका छन् यसले गर्दाखेरि चाहिँ उहाँको ग्रिप अब रहेन भन्ने मलाई लाग्छ तपाईँको कुरा सुन्दाखेरि चाहिँ अलिकति केही कन्ट्रोभर्सी पनि लाग्यो मलाई जस्तै यत्रो असफलता बेहोरिसकेको र अझै पनि रियलाइजेसन नगरेको केपी ओलीलाई अहिले पनि छुट दिने नै कुरा गर्नुभएको छ कुनै दण्डित पनि गर्नु नपर्ने छोड्नु पनि नपर्ने अब गल्ती गर्दिनँ भनेर रियलाइजेसन मात्रै गरे पनि पुग्छ यो एमालेको प्रवृत्ति हो किनभने एमाले यसरी टुटफुट भन्दा एकतालाई जोड दिने हुनाले भन्नुभयो एउटा होइन यत्रो गरिसक्दा पनि र अझै रियलाइजेसन नगर्दा पनि ओलीजीलाई अझै अध्यक्षै मान्न तयार भयो यस्तो कुरो होइन तपाईँले भनेको कुरा ठिक छ यो एकदम अन्तर्विरोधपूर्ण देखिन्छ यसमा अझै थपिहाल्छु यति गर्दा पनि तपाईँहरू केपीओलीलाई त्यसरी केपीओलीकै नेतृत्व ठिकै छ भनेर मानिराख्नु भएको अर्कातिर उहाँले पो बरु माधव नेपाललाई माफी दिने कि नदिने गद्दार हो कि सही हो उहाँले पो फैसला गरिराख्नु भएको छ भनेपछि त यो त तपाईँहरूकै पनि त ठुलो विरोधावास भयो नि तपाईँहरूमाथि होइन म चाहिँ कमरेड ओलीले के सोच्नुहुन्छ भन्ने बारेमा मैले खासै ध्यान दिन्न ओलीजीले के गर्दै हुनुहुन्छ र के गर्न सक्नुहुन्छ भन्ने कुरा मुख्य कुरा हो मान्छेले के भाषामा बोल्छ कस्तो बोल्छ भन्ने कुरा त आफ्नो शिक्षा दीक्षा आफ्ना तौर तरिका होइन आफू कसरी हुर्क्यो कस्तो परिवार कस्तो समाज यी अनुसार चाहिँ उसले बोल्ने हो अभिव्यक्त गर्ने हो त्यसो भए उहाँले जुन कारवाही गर्नुभएको छैन त्यसबाट हेर्नु पर्छ होइन म त्यो कारवाही पनि धेरै पटक धेरैजनालाई कारवाही गर्नुभयो यही हो ग्रिप फुस्क्यो भनेको उहाँको नियन्त्रण अब रहेन कतिजनालाई कारवाही गरिसक्नुभयो हामीलाई नै कतिपटक कारवाही गर्नुभयो माधव नेपाललाई कति कारवाही गर्नुभयो अहिले पनि हिजो पनि एउटा कारवाहीको स्पष्टीकरण फेरि आएको छ यो यसको कामै छैन यसको कुनै अर्थ छैन तपाईँले भनेको कुरा अन्तर्विरोध जस्तो किन मतलब तपाईँले अन्तर्विरोध जस्तो देखियो भनेर भन्नुभयो नि म त के भन्दैछु भने म अहिले पनि ओलीजीले गरेका गल्तीहरू को कुरा गर्ने हो भने एउटा त्यस्तो पार्टी जसलाई हामीले चाहिँ दक्षिण एसियाको सबभन्दा लोकतान्त्रिक हिसाबले सङ्गठित पार्टी भनेर भनेका थियौँ त्यो पार्टीलाई आज यो हालतमा पुर्याउनु भएको छ यो त एउटा कुरा हो अर्को नेपाली जनताले यत्रो लडेर हामीले 70 वर्षको सपना यो कविता मात्रै होइन यो गीत मात्रै होइन यो वास्तविक कुरा हो यो 70 वर्षसम्म एउटा स्थिरताका लागि लोकतान्त्रिक स्थिरताका लागि होइन अझ यत्रो संविधान बनाएर अब मुलुक अगाडि बढ्छ भन्ने यो बेलामा एउटा ठुलो अवसर एउटा ऐतिहासिक अवसर साँच्चीको अवसर हाम्रो शिक्षाको हाम्रो स्वास्थ्यको हाम्रो रोजगारीको विकासको मान्छे भएर बाँच्ने कुराको हाम्रा छोराछोरी हाम्रै मुलुकमा बस्ने कुराको होइन यहीँ सुरक्षित सबै मान्छे हुने कुराको जात जाति भाषा महिला लिङ्ग यो सबै चाहिँ एउटा लोकतान्त्रिक व्यवस्थित एउटा समाज त्यस्तो बनाएर अगाडि बढ्ने यत्रो सम्भावनालाई उहाँले ब्रेक लगाइदिनु भयो एक हिसाबले दुरुपयोग गरिदिनु भयो यो सबै गर्दाखेरि पनि मैले एक अर्थमा मात्रै भन्दैछु कि नेकपा एमालेको इतिहास कसैलाई पनि बदला लिने यसको मुख्य प्रवृत्ति बदला लिने प्रवृत्ति होइन
हामी यसो गरेरै उहाँले गल्ती गर्नुभयो र गल्ती गरे उहाँले गल्ती गर्नुभयो भन्ने कुराले हामीमा आवेग आक्रोश बदलाको भावना आउन सक्छ तर एउटा संस्थाका लागि एउटा यस्तो संस्था जो मैले बनाएको संस्था हैन नि त म भन्दा अगाडि लाखौं मान्छेहरूले काम गरेको योगदान गरेको संस्था हो र भोलि मेरा सन्तान दर सन्तान तिनीहरूलाई चाहिने यस्तो एउटा महत्त्वपूर्ण संस्था हो भन्ने यो संस्थामा मेरो आवेग मलाई रिस उठ्यो भनेर मैले कमरेड ओलीका विरुद्धमा जे पनि गर्छु भन्न हुँदैन कमरेड ओलीले नै गर्नुभयो भनेदेखि पनि त्यसबाट संस्थालाई बचाउनु पर्छ त्यसबाट संस्थालाई बचाउनु पर्छ उहाँबाट संस्थालाई बचाउनु पर्छ ओली कमरेडका विचारबाट ओली कमरेडका प्रवृत्तिबाट संस्थालाई बचाउनु पर्छ भने के गर्ने हो त भन्दा कमरेड ओली स्वयंलाई राखेर अहिले पनि राखेर अहिले पनि एउटा लिडरकै रूपमा उहाँलाई मानेर आजसम्म म भन्दैछु भोलि के हुन्छ म त्यो परिस्थितिले बनाउँदै परिस्थिति बनाउँदै जाउँला तर त्यो महाधिवेशनमासम्म पनि जाउँला वा नजाउँला त्यो सल्लाहले नै गरौँला तर एउटा यस्तो फोरम यस्तो एउटा मञ्च यस्तो एउटा व्यवस्था जुन हाम्रो कमिटीको व्यवस्था हो त्यो नै अवरुद्ध भएको छ त्यसलाई खोलौँ र हामी यो सबै कुरालाई कमिटीभित्र हालिदिउँ त्यो कमिटीभित्र हालेपछि त्यहीभित्र हामी लोकतान्त्रिक हिसाबले राम्ररी छलफल गर्दाखेरि कमरेड ओलीलाई मलाई विश्वास छ फेरि कमरेड ओलीलाई कुनै दिन यो सारा कृत्यका प्रति पश्चात्ताप गर्ने बनाउन सकिन्छ सकिन्छ यो भावना आग्रह एमाले प्रवृत्ति मात्रै नभनौँ यो हाम्रो वास्तविकता हो हामी यसै गरी आएका छौँ कमरेड ओलीलाई यो सबै कुराको जिम्मेवारी लिने पश्चात्ताप गर्दै यो सबै कुराको जिम्मेवारी लिने बनाउन सकिन्छ त्यस कारणले आजै शर्त राखेर तपाईँले सबै छोड्नुहोस् हामीले नभनेको त्यो कारणले आजै यो शर्त राखेर हामी यो हाम्रो संस्थागत एकताको इतिहासलाई ओली कमरेडले बिगार्नुभयो भनेर हामी बदलाका रूपमा बिगार्न चाहँदैनौँ भन्ने मात्रै कुरा हो अब अलिकति मैले अघि सङ्केत गरेको हामी माधव नेपाल कमरेडतिर फर्क्यौँ ओलीजीहरूको गुनासो छ अब माधव नेपालको विरुद्ध सडकमा प्रदर्शन पनि अहिले सुरु भइसकेको छ विभिन्न ठाउँमा नौ महाधिवेशनमा केपी ओलीजीले माधव कमरेडलाई हराउनु भएको तपाईँहरू केहीले जित्नुभयो केहीले हार्नुभयो तर बहुमत चाहिँ सेन्ट्रल कमिटीको बहुमत ओलीजीको पक्षमा भयो पदाधिकारीको हकमा एकदमै माधव पक्षको पनि राम्रो उपस्थिति देखिएको महाधिवेशनबाट हारेको नेता अध्यक्षलाई प्रधानमन्त्रीलाई किन यति लामो समय असहयोग गर्ने बालबाटार पनि नगइदिने उहाँलाई पुरै असहयोगै गर्ने पार्टीलाई पुरै असहयोग गर्ने प्रवृत्ति देखियो माधव कमरेडमा भन्ने आरोप उहाँहरूले लगाउनु भयो पछिल्लो चरणमा अहिले हेर्दाखेरि अब दोस्रो अध्यक्ष माग्नु भएको छ भन्ने कुरा पनि सुनियो महाधिवेशनमा हारेर अर्को महाधिवेशन आएको छैन अनि यो बिचमा अध्यक्ष माग्न पनि कतिको जायज हो त्यस कारणले महाधिवेशन नौ महाधिवेशनबाट पराजित भएको शक्तिले पूर्ण रूपमा चाहिँ बहुमतलाई उपेक्षा गर्ने अर्थात् असहयोग गर्ने नीति लिएको हो कि होइन के यो माधवजीले लिएको नीति चाहिँ माधव पक्षले लिएको नीति चाहिँ सही हो त एमाले होइन एउटा कुरा त हाम्रो अभ्यास वा यसलाई कसरी समेट लोकतन्त्रको आम मान्यता नै के हो भने जित्ने भनेको मनपरी गर्ने होइन जित्ने स्वयं उसका कर्म वैधानिक हुनुपर्छ वैध हुनुपर्छ वैध भनौँ न जितेको पनि वैधानिक तरिकाले होला चुनाव भयो व्यवस्था भयो प्रचार प्रसार भयो होइन मान्छे कहाँ गए भोट गर्ने त्यो त एउटा व्यवस्थाबाट आयो नि त भने ऊ त्यहाँबाट निक्लेपछि स्वच्छन्द हुन्छ स्वतन्त्र हुन्छ अरू कसैलाई टेर्नु पर्दैन भन्ने होइन ऊ आफै पनि वैधानिक व्यवस्थाभित्र बस्नुपर्छ कमरेड ओली वैधानिक व्यवस्थाभित्र मात्रै बसिदिएको भए त्यो नेकपा एमालेको जीवनमा मात्रै होइन अस्ति त्यो अदालतले छुट्याइदिएको नेकपाको जीवनमा मात्रै होइन यो मुलुककै जीवनमा धेरै ठुलो कुरा हुन्थ्यो साँच्चीको ठुलो कुरा हुन्थ्यो हाम्रो नेताका रूपमा फेरि म त धेरै पटक भनेको छु हामीसँग यस्तो एउटा व्यक्तित्व बन्दै गएको थियो कि हाम्रो जस्तो भूराजनीतिक अवस्थामा त्यत्रो मुलुक इन्डिया चाइना होइन तिनले गरेको विकास तिनको नेतृत्वको प्रभाव त्यससँग हाम्रो यो सानो मुलुक भए पनि त्यससँग आँखा जुधाउन सक्ने त्यो खालको एउटा समकक्षीयता प्रदर्शन गर्न सक्ने व्यक्तित्वको रूपमा नेपालका लागि ओली कमरेडको व्यक्तित्वको क्षय भयङ्कर ठुलो क्षय हो हाम्रो लागि पनि देशकै लागि क्षय हो हाम्रो पार्टीका लागि त कति अपूरणीय क्षति हो
हाम्रो कमरेड ओलीको व्यक्तित्वको क्षय हाम्रो आन्दोलनका लागि डरलाग्दो क्षय हो. हामी यो बचाउन चाहन्थ्यौँ, दुर्भाग्यले यो हामी बचाउन सकेनौँ. तर अहिले फेरि पनि म के भन्छु भन्दाखेरि चाहिँ हामी यो पार्टी बचाउन सक्यौँ भने यसको यो जुन जीवन शक्ति छ नेकपा एमालेको त्यसलाई हामी फेरि जगाउन सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ. यो क्रममा कमरेड ओलीले जुन व्यवस्था भत्काइदिनु भयो र कस्तो स्थिति देखियो भन्दाखेरि एकचोटि मैले हाम्रो सेन्ट्रल कमिटी स्ट्यान्डिङ कमिटीको बैठकमा नेकपा बनेपछिको सम्भवतः पहिलो वा दोस्रो कमिटीमा मैले बैठकमा भनेको थिएँ कमरेड ओलीलाई, तपाईँ यस्तो गुटबन्दी गर्नुहुन्छ थुक खकार रगत यो सबै टेस्ट गरेर त्यो तिनवटै रिपोर्ट मेरै गुटको हो भन्ने नआइकन तपाईँ कसैलाई तपाईँको गुटभित्र छिर्न दिनुहुन्न होइन, र यसरी गुट बनाउनु भयो पार्टीलाई पनि गुट बनाउनु भयो भनेको थिएँ क्या मैले चाहिँ. त्यस्तो त हाम्रो त्यो आन्तरिक कुरा थियो, पहिले भित्रभित्रै कुरा गरेका थियौँ, त्यो बाहिर आयो र यसरी पार्टी को व्यवस्था भत्काउनु भयो. उहाँले अरू राज्यका पनि धेरै व्यवस्था भत्काउन थाल्नुभयो. तपाईँले उठाएको प्रश्नको उत्तरमा म के भन्छु भन्दाखेरि चाहिँ यो कारणले गर्दा कमरेड ओली सामान्य विधिमा चलदिएको भए, सामान्य व्यवस्थामा चलदिएको भए, सामान्य नियममा चलदिएको भए यो कुरा उठ्दैनथ्यो. पावर सेयरिङ भन्ने जुन कुरा उठ्दैनथ्यो. यो धेरै उठिसके, यो धेरै व्यवस्था खलबलिसकेपछि स्वयं ओली कमरेडका नजिक रहेका मान्छेहरूले यो प्रस्ताव ल्याए. यो दुनियाँका अगाडि म तपाईँलाई प्रश्न पार्न चाहन्छु कि दोस्रो वा अर्को अध्यक्ष वा नेकपा एमालेमा दुईवटा अध्यक्षको प्रस्ताव भन्ने कुरा यो हाम्रा तर्फबाट सिर्जना गरिएको कुरै होइन. यो त स्थिति भत्किँदै बिग्रदै भत्किँदै गएपछि स्वयं ओली कमरेडका नजिक रहेका कमरेडहरूले समेत अब यसरी चाहिँ हुँदैन होइन, त्यहाँ एउटा चेक एन्ड ब्यालेन्स भन्छौँ नि हामी, यो चेक एन्ड ब्यालेन्स गर्ने कुनै एउटा मेकानिजम बनाउनु पर्छ, एउटा संयन्त्र हुनुपर्छ भनेर उहाँसँगै नजिक रहेका कमरेडहरूले यो प्रस्ताव ल्याउनु भयो कि दुईवटा अध्यक्ष बनाएर जाउँ भन्नुभयो. यसमा चाहिँ तपाईँको विचार, यसमा वैधानिक हिसाबले भन्ने हो भने यो नेकपा एमालेको वैधानिक यो प्रवृत्ति होइन. तर नेकपा एमाले स्वयं एकातिर र कमरेड ओली एकातिर हुनुभयो अहिले भनेर मैले भनिसकेपछि त्यतिखेर कमरेड ओलीलाई नियन्त्रण गर्ने कुरा, कमरेड ओलीलाई नियन्त्रण गर्ने भन्ने फेरि के अर्थमा बुझौँ भने कमरेड ओलीको कमरेड ओलीका भेदभावबाट अरू तमाम पङ्क्तिलाई बचाउनका लागि, किनभने यो त निर्वाचनमा जाने पार्टी हो होइन. भोलि उहाँले चाहिँ तिनको सुरक्षा कसरी हुन्छ, विधिले सुरक्षा गर्थ्यो गरेका थियो नेकपा एमालेमा, त्यही विधिले सुरक्षा गरेर आएको हो. कमरेड ओलीले त्यो विधि भत्काइदिएपछि आम रूपमा कार्यकर्ताहरूको सुरक्षाको एउटा संयन्त्र यो तात्कालिक क्षणिक आवधिक व्यवस्था गरेर जाँदा पनि यदि व्यवस्था फर्किन्छ भने त्यो ठिक्कै हो भन्ने अर्थमा मैले त्यसलाई समर्थन गरेको. यसलाई चाहिँ विधानमा अडियोसन गरेर, विधानमा करेक्सन गरेर व्यवस्था, त्यो व्यवस्थासम्म एउटा यसलाई सिस्टममा फर्काउन्जेलीसम्मका लागि एउटा अन्तरिम व्यवस्थाका लागि जान सकिन्छ भन्ने अर्थमा मैले त्यसलाई नकारात्मक रूपले लिन्न. तर नेकपा एमालेको आफ्नो प्रवृत्ति यो होइन. यो वैध कुरा, वैधानिक कुरा भनेको हाम्रो इतिहासमा यो वैधानिक कुरा होइन. तर विधान त बनाउने हो, धेरै व्यवस्था बिग्रिसकेपछि के गर्ने भन्दाखेरि एउटा अन्तरिम विधान गर्ने, वैधानिक व्यवस्था गर्ने भन्ने अर्थमा यो भनेपछि यो चाहिँ ओली पक्षकै नेताहरूले ल्याएको प्रस्ताव भए पनि यो चाहिँ अल्पकालीन रूपमा समस्या समाधानका लागि उपयुक्त हुनसक्छ भन्ने हो. त्यस अर्थमा मात्रै हो, न सधैँभरि दुईवटा माथि दुईवटा हो भने त हरेक जिल्लामा दुईवटा चाहिन्छ, त्यस पछाडि हरेक पदहरू दुईवटा चाहिन्छ, जुन कुरा गलत हो होइन. त्यसले गर्दाखेरि चाहिँ पदै मात्रै बाँडेर चाहिँ समस्याको समाधान हुने हो कि भन्नेतिर हामी जान्छौँ. तर झगडा गऱ्यो भने पद बाँडिदिने. माधव नेपालले दोस्रो अध्यक्ष मागेका छन् भन्नुभयो नि त हिजो अध्यक्षले. अब म चाहिँ म अहिलेको विभाजनमा म माधव कमरेडको पक्षको मान्छे हुँ. यो प्रस्ताव मैले देख्दा, मैले सुनेको, मैले
सुन्नेको अर्थमा भन्दा मैले देखेको मैले देख्नुभन्दा बाहेक अर्कै केही सत्य छ भने मलाई थाहा छैन तर मैले देखेको सत्य के हो भने यो प्रस्ताव कमरेड ओलीका नजिकका मान्छेहरूबाट सुनेको हो मैले केही महिना अगाडि यो त्यहाँबाट सुनेको हुँ र त्यहाँबाट सिर्जना भएको हो भन्ने मलाई लाग्छ घनश्याम कमरेड अघि यहाँले भन्नुभयो केपी ओलीले गरेका गल्तीहरूको चाहिँ पश्चाताप गर्ने दिन आउँछ त्यो भोलि मूल्याङ्कन गर्ने दिन आउला त्यसको संश्लेषण विश्लेषण होला यहाँले यसो भनिराख्दाखेरि उतातिरबाट चाहिँ जोडतोडका साथ के कुरा उठिरहेछ भने आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाहुँदै अर्को पार्टीको विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन अदालतमा गएर हस्ताक्षर बुझाउने उता गएर भोट हाल्ने जुन कर्म एमालेका नाममा गरियो यसको चाहिँ इतिहासमा ठुलो मूल्य चुकाउनुपर्छ र यसको हिसाब किताब हुन्छ यसलाई इतिहासले माफी पनि दिँदैन यो भनेर उताबाट भनिरहेको सुनिन्छ भने चाहिँ इतिहासले चाहिँ त्यो ओलीजीको पश्चाताप गर्ने दिन मात्रै आउँछ कि तपाईँहरूले पनि पश्चाताप गर्ने दिन आउला एकदमै ठिक भन्नुभयो वास्तवमा नेकपा एमाले त्यो तल होइन हाम्रोमा त एउटा ठुलो पङ्क्ति कस्तो पङ्क्ति छ भने पार्टी सदस्य छैन तर खास पर्दा त्यो चुनाव आउँदा सङ्घर्ष हुँदा वा समाजमा अरू पार्टीका तर्फबाट गर्ने राहत उद्धार भूकम्प जस्ता कुराहरूमा त्यो पार्टी सदस्य वा कमिटीको नेताहरूभन्दा पनि अझै बढेर अझै खुलेर काम गर्ने अझै धेरै जिम्मेवारी लिएर काम गर्ने कार्यकर्ताहरूको त्यसर्थमा त्यो पार्टी सदस्य बिनाका एमाले पङ्क्तिका कार्यकर्ता सामाजिक नेताहरू हुन् तिनीहरू यस्तो ठुलो पङ्क्ति छ त्यो हजारौँको सङ्ख्यामा त्यस्तो कार्यकर्ताहरूको एउटा पङ्क्ति छ जो सदस्य पनि होइनन् वा सदस्य हुनुभने पनि केवल सदस्य मात्रै हुन् दसौँ वर्षदेखि तिनी बिसौँ वर्षदेखि सदस्य मात्रै लिएका छन् कुनै कमिटीमा बसेका छैनन् ती मान्छेहरू ती साथीहरू ती कमरेडहरू तल यसो बसेर हेर्दाखेरि आफ्नै पार्टीका सांसदहरू गएर अदालतमा मुद्दा हालेको होइन गएर चाहिँ अर्को पार्टीको नेतालाई लगेर प्रधानमन्त्रीका लागि राष्ट्रपतिका निवेदन हालेको यो सबै कुरा यति मात्रै कुरा हेर्ने हो भनेदेखि वास्तवमा यो असाध्य दारुण दृश्य हो दुःखद हामीले त्यस अर्थमा यदि त्यो मात्रै पाटो हेर्नुहुन्छ भने हामीले अपराधपूर्ण काम गरेका हौँ नियम कानुनकै हिसाबले हेर्ने हो भनेदेखि पनि मैले त पब्लिकले सार्वजनिक रूपले भनेको छु संसदीय मर्यादा व्हिप उल्लङ्घन जस्ता कुरा गर्ने हो भनेदेखि त हामीले भयङ्कर ठुलो गल्ती गरेका हौँ त्यो सबै मर्यादा हामीले तोडेका छौँ तर यसो भन्दाखेरि हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो पार्टीको मात्रै मुद्दा रहेन हिज पनि पहिलो विघटनपछि पनि र अहिले पनि यो त तथ्य हो कि 70 वर्ष हामी कहाँ चाहिँ के अरे राजनीतिक स्थायित्व भएन लोकतान्त्रिक स्थिरता हामी कहाँ भएन अस्तिको संविधान बनेपछि हामी लोकतान्त्रिक स्थिरता बनाउँछौँ भन्ने थियो त्यो संविधान बन्न नदिनका लागि कस्ता शक्ति लागेका थिए दुनियाँको सामने प्रश्न छ त्यो संविधान जारी गरे बापत हाम्रो छिमेकी मुलुकबाट हामीले नाकाबन्दी बेहोरेका छौँ 5-5 महिनाको नाकाबन्दी बेहोरेका छौँ त्यो पनि कतिखेर भन्दा भूकम्पले ढाड भाँचिएको बेलामा यो मुलुकमाथि नाकाबन्दी लगाइया छ त्यसर्थमा यो त नाकाबन्दी गरेर हाम्रो हत्या गर्न खोजे जस्तो अवस्थामा अरू हाम्रो छिमेकीले हामीलाई त्योसम्मको कृत्य गरे पछि त्यसपछि प्रष्ट देखिन्थ्यो कि ती शक्तिहरू जसले हामीलाई संविधान बनाउन दिन चाहँदैनथे जारी गर्न दिन चाहँदैनथे बनेपछि यसलाई भत्काउन चाहन्थे तिनीहरू सक्रिय नै थिए र अस्ति 5 गते यो पुसको चाहिँ जुन विघटन हो त्यसको कन्टिन्युएसन हो त्यसको निरन्तरता हो कि हामी कहाँ यो संविधान बाँच्न नदिने यो यसका लागि के गर्नुपर्थ्यो भने संविधानमाथि संविधान च्यातेर फालेर संविधान पानीमा डुबाएर त हुँदैनथ्यो संविधानले बनाएका संस्थाहरू भत्काउनु पर्थ्यो संविधानलाई असफल पार्नका लागि त्यसको सबभन्दा ठुलो संस्था कुन हो भन्दाखेरि संसद हो त्यसलाई हानेर संविधानलाई असफल पार्नेतिर यो हाम्रो ती शक्तिहरूले काम गरे त्यो शक्तिहरूले ती शक्तिहरू कमरेड ओलीलाई समेत त्यहाँ लैजान सफल भए भन्ने लाग्छ मलाई चाहिँ जब दोस्रो पटक पनि यसो भयो भनेपछि यो कमरेड ओलीको नेतृत्वको संसदीय दलको मर्यादाको उल्लङ्घन होइन हामीले गरेको त त्यो डिजाइनको हाम्रो संसदलाई असफल पार्ने हाम्रो संविधानलाई असफल पार्ने त्यो डिजाइनलाई असफल पार्नका लागि हामीले कमरेड ओलीका
आदेशको उल्लङ्घन गर्नुपर्ने ठाउँमा पुग्यौँ. कमरेड ओली नेतृत्वमा रहेको त्यो पार्टीको वैधानिक भनिन्छ भने त्यो वैधानिकतालाई हामीले तोड्नुपर्ने ठाउँमा हामी पुग्यौँ. त्यस अर्थमा म स्वीकार गर्छु मेरा संसदीय मर्यादालाई हामीले उल्लङ्घन गरेको हो. मैले धेरै कमरेडहरूलाई भनेको छु म फेरि यो पार्टीको मामला मिलिसकेपछि म पार्टीमा त म आफैले मेरो प्रस्ताव छ कम्तीमा एक दिन भए पनि मैले संसदीय मर्यादा म अनुपस्थित भएको छु राष्ट्रपति कहाँ गएको छु मैले अदालत गएको छु यस बापत मलाई एक दिन भए पनि एक घन्टा भए पनि निलम्बित गरियोस् र एउटा व्यवस्था बनाइयोस् भन्ने कुरा म मेरो पार्टीको त्यो ढोका कमरेड ओलीले ढोका खोल्नु भएपछि पार्टी त्यहाँ गइसकेपछि म यो माग गर्नेछु. यही तत्परताका साथ कमरेड ओलीले आफ्ना आफूले गरेका कर्मको उहाँले आत्मालोचना त्यो तत्परताका साथ आउनुहुन्छ ल्याइन्छ भन्ने विश्वासका साथ म यो सब कुरा गर्दैछु. भनेपछि दुवै पक्षबाट त्यसरी आत्मालोचित भयो भने चाहिँ यो एकताको भावना पनि विकास हुन्छ र फेरि कम्युनिस्टहरूको चाहिँ आत्मालोचना आलोचना गर्ने प्रवृत्ति. यसै पनि तपाईँ हेर्नुहोस् यसै पनि हेर्नुहोस् नेपालमा यी दुईवटा जुन विघटन छन् जुन अदालतले पुनर्स्थापित पनि गरेको छ दुनियाँलाई थाहा छ देशको सम्पूर्ण बौद्धिक जागरुक जानेको बुझेको संविधान अधिकार कर्तव्य यति बुझेको कोही पनि मान्छेले यो अस्थिका विघटनहरू ठिक थियो कसैले भन्दैन कसैले पनि भन्दैन भने यी प्रमाणित कुराहरू हुन्. जब विघटन गलत थिए भन्ने कुरा वैधानिक रूपले राजनीतिक रूपले स्थापित छन् भने त्यसबाट उत्पन्न परिस्थितिमा हामीबाट भएका कमी स्वीकार गर्नका लागि हामीलाई कुनै दरकार छैन कुनै के अरे समस्या छैन. हामी यो कुरा स्वीकार गरेर जान्छौँ. म चाहिँ यो कुरा स्वीकार गरेर जान्छु. जस्तो अहिले चाहिँ घनश्याम भुषालमाथि अर्को पनि आरोप थपिएको छ त्यत्रो अदालतमा हस्ताक्षर बुझाउनु भयो अनि भोटिङ देउबालाई प्रधानमन्त्री बनाइयोस् भनेरै बुझाउनु भएको अदालतमा राष्ट्रपतिकोमा अनि जतिखेर चाहिँ विश्वासको मत दिने बेला हो त्यतिखेर चाहिँ तपाईँले भोट हाल्नु भएन अनि यो चाहिँ अलि अनैतिक भयो भन्छन् कि मान्छेले किनभने तपाईँले गरेको प्रतिबद्धता हो त्यहाँ चाहिँ तपाईँ लास्ट घडीमा आएर चाहिँ किन डराउनु भएको होइन यो अनैतिक नैतिक भनेर तपाईँले हेर्नुभयो भने यसका धेरै जटिलता छन् किनभने हामीले देउवाजीलाई नै भोट हाल्नु नै अनैतिक भन्ने अर्को पाटो छ होइन त्यस पछाडि फेरि भोट नहाल्नु अर्को अनैतिक भोलि उहाँले अर्को बिल लिएर आउनु होला त्यहाँ नहाल्नु अर्को अनैतिक भन्नु होला गर्दा गर्दै त मैले त काङ्ग्रेसको सदस्यता नलिँदासम्म चाहिँ मलाई अनैतिक बनाइराख्नुहोस् लजिकल्ली हेर्नुभयो भने त्यहाँ पुर्याउन सकिन्छ तर्क प्रणाली यसरी बुन्दै जानुभयो भनेदेखि त्यहाँ जान सकिन्छ तर त्यो त्यस दिन जुन दिन हामी अदालत गएका थियौँ र त्यस पछाडि पनि हाम्रो चासो हाम्रो सरोकार संसदको पुनस्थापना हो संसद बचाउने हो संसद बचाएर हामी संविधान बचाउन चाहन्छौँ संविधान बचाएर हामी लोकतान्त्रिक स्थिरता बचाउन चाहन्छौँ जुन कुरा हामीले भनेर आएका छौँ त्यसका लागि हामी अदालत गयौँ पुनस्थापना भयो त्यसमा मैले देउबाजीलाई भोट दिन गएको भए त्यस अर्थमा यो तार्किकै हुन्थ्यो. मेरो काम संसद पुनस्थापना गर्ने हो त्यस अर्थमा मेरो उद्देश्य संसद पुनस्थापना हो संसद जोगिने कुरा पनि हो. जब मैले अन्तिमसम्म त्यहाँ बसेर हेरेँ यो सबै कुरा देखेँ कि अब संसदमा कुनै खतरा छैन भन्ने भएपछि राजनीतिक रूपले म मेरो अब संसद त बच्यो मैले त्यसै दिन ट्विट गरेको छु राति ट्विट गरेको छु संसद बच्यो अब मैले भोट दिनु र नदिनुले भन्दा मैले भोट अब्सटेन बस्दाखेरि मैले के अरे तटस्थ बस्दाखेरि नै अबको मेरो कार्यभारका लागि यो उपयुक्त हुन्छ सजिलो हुन्छ. अबको मेरो कार्यभार भनेको मेरो पार्टी रक्षा गर्ने हो. मेरो संसद त रक्षा भयो तर अब मेरो पार्टी रक्षा गर्ने कामका लागि एउटा त्यो प्रस्थान बिन्दु हो त्यो चाहिँ. तर यसो भनिराख्नु थियो नि यो माधव नेपाल कामरेडको समूह भनेर जति हामी चिन्छौँ उहाँहरूभित्र यति धेरै डिफ्रेन्सेस चाहिँ किन देखियो जस्तो भीमरावलजीले राजीनामा नै दिनुभयो तपाईँहरूले भोट हाल्नु भएन माधव कामरेड आफैले भोट हाल्नुभयो यो अनि फेरि यस्तो साह्रो यो अब भोलि ओलीजीले दपड्दै लगेपछि अर्को पार्टी बनाउनु पऱ्यो भने पनि तपाईँहरू त एकातिर दायाँ बायाँ फर्किने एकता नहुने एक नहुने समान बुझाइ पनि नहुने जस्तो देखियो हेर्दाखेरि भनेपछि यो माधव कामरेडले नेतृत्व गरेको समूहभित्र किन यति साह्रो लखी भयो. म दुईवटा कारणले भन्छु
एउटा कुरा त मैले धेरै पटक मैले भनेको छु जस्तो लाग्छ कि अहिले कमरेड माधवसँग हामी जति छौँ यो एउटा व्यक्तिको एउटा व्यक्तिलाई अगाडि राखेर बनेको समूह नै होइन माधव कमरेडको सँग जुन साथीहरू चाहिँ हामी जम्मा भएका छौँ पार्टीमा त्यो माथिदेखि तलसम्म हेर्नुहुन्छ भने आफ्ना मान्यतामा आफ्ना मान्यतामा चल्ने मान्छेहरूको समूह हो एकदम प्रष्ट छ जोसुकैलाई हेर्नुहोस् त्यस अर्थमा मैले माधव कमरेडलाई पनि कहिलेकाहीँ यस्ता फरकहरू हुँदाखेरि चाहिँ होइन भिन्नताहरू मतभिन्नता हुँदा भन्ने गरेको छु कि यसमा चिन्ता नगर्नुहोस् यो त गणतान्त्रिकहरूको समूह हो तपाईँले लिड गरेको समूह यो गणतान्त्रिकहरूको समूह गौरव गर्नुहोस् यी सब गणतन्त्रवादीको मान्यता हो भनेर भन्नुहोस् भन्ने गरेको छु मैले चाहिँ त्यस अर्थमा सबै आफैले सोच्छ आम रूपमा त्यसो गर्दा अहिले पार्टीको बिग्रेको भत्केको कमरेड ओलीको नेतृत्वमा जे भइराखेको छ यसका प्रति आलोचकहरूको यो टिम हो त्यो कसरी बन्छ त भन्ने बारेमा हाम्रा अनेक मतभिन्नताहरू छन् यो कुरा स्वीकार गरेरै हामी अगाडि जाने गरेका छौँ यस अर्थमा यसलाई स्वाभाविक रूपले लिइदिनुहोला एक दोस्रो मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ त्यो हरिवंशको एउटा कान्तिपुर कि त्यो वार्ड अध्यक्ष भन्ने एउटा फिल्म छ टेली श्रृङ्खला होला त्यसमा चाहिँ वार्ड अध्यक्ष सुतिराखेको हुन्छ राति कहीँ चोर पर्छ आफ्नो टोल छिमेकमा अनि गुवा चोर आयो भनेपछि उनी जेराक जुरुक उठेर चाहिँ अन्तर्वस्त्रहरू मात्रै लगाएको मान्छे उठेपछि त के लगाउने भने आफ्नो कमी समेज पनि फेला पारेनन् श्रीमतीको म्याक्सी लगाएर हिँडे त्यस पछाडि चाहिँ चोर भाग्यो चोरको पछि दौड्नु पऱ्यो म्याक्सी लगाएर दौडिराखेको छ चोर समातेर पुलिस कहाँ बुझाउनु पऱ्यो पुलिस कहाँ पनि म्याक्सी लगाएर गयो त्यहाँ जाँदाखेरि वार्ड अध्यक्ष जनप्रतिनिधि अर्को कामले कोही मान्छे आइराखेको छ त्यस पछाडि फेरि ऊ बाटो त्यो म्याक्सी लगाएर हिँडेको एउटा घटना छ त्यहाँ एउटा त्यो टेली श्रृङ्खलामा हामी पार्टीभित्र एक खालले सङ्घर्ष चल्दै थियो नेकपामा बिग्रेको भत्केको प्रति एक खालको चर्चा चल्दै थियो छलफल चल्दै थियो अव्यवस्था थियो त्यसका बारेमा क्रिया प्रतिक्रिया चल्दै थिए अचानक कमरेड ओलीले संसद विघटन गरिदिनु त्यसपछि हामीलाई त्यही हरिवंशले म्याक्सी लगाए जस्तो हामीले संसद बचाउनका लागि झिराक झुरुक उठेर हिँड्नुपर्ने भयो आफ्नो आफ्नो ड्रेस लगाएर हिँड्नु जहाँ थियौँ त्यहीँबाट हामी जे सोचेका थियौँ जे मान्यता थिए हाम्रा जे विचार थिए त्यति नै झिराक झुरुक उठेर जो त्यो विघटनका विरुद्ध थिए ती सबै उठेर हिँड्ने स्थिति बन्यो पछि अदालतले 11 फागुन 11 त्यो फैसला गर्यो 23 फैसला गर्यो फेरि 28 चाहिँ कमरेड ओलीले अर्को निर्णय गरिदिनु भयो फेरि उहाँले विघटन गरिदिनु भयो घटनाहरू एकपछि घट्दै गए तर हामीले म्याक्सी निकाल्न पाएनौँ कि हामी अलिकति फ्रेस भएर अलि समग्रतामा सोचेर हामी जान पाएनौँ यसले गर्दाखेरि त्यो घटनामा एकै हिसाबले सोचेर माथिदेखि तलसम्म महिनौँ वर्षौँसम्म अन्तर्विरोधहरू खारिँदै गएर ध्रुवीकृत भएर हामी यतातिर लागेको भए पनि हाम्रा मतहरू एकै खालका हुन्थे होलान् त्यो पनि होइन अर्को स्वयं आफू आफूले सोच्ने मान्छेहरू यहाँ भएको हुनाले यी डिफ्रेन्सेसहरू छन् यसका लागि चिन्तै नगर्नुहोस् यो हामी आम रूपमा एकै ठाउँमा छ जस्तो भीम रावलजी अहिले कमरेडबाट बाहिरिनु भएको छैन छैन म चाहिँ त्यो ठान्दिनँ तपाईँहरूले आफ्नो भीम रावल कमरेड जुन कारणले हामीसँगै छौँ भनेर हामीले भनेका छौँ जुन कारणले त्यही कारणले उहाँ अन्त हुनुहुन्छ अन्त जानुभयो भन्ने मलाई लाग्दैन तपाईँसँग यति लामो कुरा गरिराख्दाखेरि अब नेकपा एमाले फुट्दैन रहेछ भनेर बुझाइ हुन्छ त अब घटनाहरू हेर्दा मान्छे बोलेको हेर्दा माधव नेपालको सब बनाएर दाह संस्कारका लागि शङ्ख बजाउँदै हिँडेका मान्छे देख्दा होइन उहाँहरूको कतिपय मान्छेहरूको आफ्नो संस्कार अनुसार उनले बनाएको आफ्नो निजी संस्कृति अनुसार गरेका कर्महरू विरोधका रूपहरू यो सबै हेर्दा स्वयं हाम्रो ओली कमरेडले बारदलीमा उभिएर गरेको ऐतिहासिक भाषण यी सबै हेर्दाखेरि चाहिँ यो पार्टी जुड्छ भनेर कसैले पनि भन्दैन मैले तपाईँलाई भने पनि मैले तपाईँलाई कन्भिन्स गर्न सक्दिनँ तर फेरि पनि होइन फेरि पनि इतिहास आफै एउटा जबरजस्त शक्ति बन्छ यो नेकपा एमालेको इतिहास यसको प्रवृत्ति जबरजस्त शक्ति हो
यसले फुट्न दिन्छ भन्ने चाहिँ म अहिले पनि स्वीकार गर्दिन। अहिले हामी अन्तर्वार्ता गर्दैछौँ, ओलीजीको नेतृत्वमा बैठक पनि बसिरहेको छ, त्यहीँबाट तपाईँहरूलाई कारवाही पनि यही अन्तर्वार्ताकै बेला नै भइहाल्यो भने नि त त्यो फेरि कारवाही खारेज हुन्छ, जसरी यसभन्दा अगाडि खारेज भएका छन्। एकतालाई असर पर्ने, एकता विरोधी, एकतासँग नमिल्ने जुनसुकै कारवाही, जुनसुकै स्पष्टीकरण होइन, जुनसुकै गाली गलोज, यी सबै बदर हुन्छन्, यी सबै खारेज हुन्छ। बाहिरबाट हामीले हेर्दा नि माधव नेपालजी पनि अति नै ढिट गरेर बस्नुभएको जस्तो देखिने, उहाँलाई चाहिँ तपाईँहरू सम्झाउनुहुन्न मिलौँ भनेर कि उहाँको अलिकति एकता एकताको पक्षमा माधव कमरेड हुनुहुन्न भन्ने चाहिँ यदि बाहिर त्यस्तो लागेको छ भने त्यो देखिने मात्रै कुरा हो। हाम्रो यो होल प्रयत्न, जे प्रयत्न गरेका छौँ, सम्पूर्ण प्रयत्न हाम्रो एकताका लागि प्रयत्न हो। माधव नेपाल बिनाको एकता मात्रै सम्भव छ भन्ने टर्मिनोलोजी पनि अर्को सुनियो। अब यो विभाजन गर्नेहरूको कुरा हो, यो चाहिँ यो विभाजन गर्ने, विभाजन गर्दाखेरि हाम्रोमा बाक्लो दाल खाने भन्ने छ नि, दाई भाइ छुट्टिएर होइन, बाक्लो दाल खानेहरूको, यो बाक्लो दाल खान चाहनेहरूको, अलिकति दाल पातलो भयो भन्नेहरूको मात्रै कुरा हो। त्योभन्दा बाहेक अरूले यो कुरा, आजको कुरा, म ओलीजीले यत्रो बिगारिसक्नु हो र त म ओली बिनाको एमालेको कुरा गरिरहेको छैन भने बिचरा माधव नेपालले त त्यसको बारेमा टिप्पणी गरेको, कराएको, विरोध गरेको मात्रै न हो, प्रतिक्रिया दिएको मात्रै न हो। माधव नेपाल धेरै पर पुगिसक्नु भएको छ, अर्थात् अब देवबाजीसँग अरू धेरै सहमतिहरू पनि भइसके अनि त्यसले गर्दा अब फर्केर आउने ठाउँ रहेन भन्ने पनि भन्छन् नि मान्छे। त्यस्तो होइन, यस्तो छ, अब माधव कमरेड एक्लै त केही गर यो गर्नुभएको पनि होइन, हामी सबै छौँ र त्यसको प्रतिनिधिका रूपमा गर्दै हुनुहुन्छ। यदि नेकपा एमालेको एकताको प्रश्न हुन्छ भने यो सबै टिम एकताकै पक्षमा छ, यस अर्थमा त्यसको नेताका हिसाबले कमरेड माधव कुमार नेपाल कहीँ जानुहुन्छ अलग आफ्नो निजी केही धन्दा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि हामीलाई थाहा छ, हामीलाई हाम्रो जस्तो भू राजनीतिमा, हाम्रो जस्तो यो जुन समाजको विकासको अवस्था छ, हाम्रो दलाल पुँजीवाद भन्छु कि मैले, हाम्रो दलाल पुँजीवादको राज्यका पार्टीका सबै क्षेत्रमा दारा नङ्ग्रा गढिरहेको हाम्रो समाज, जहाँ चाहिँ हाम्रो भू राजनीति पनि छ, र यी दुईवटा मिलेपछि के गर्नुपर्ने हो त्यो सबै गर्छ। यसले गर्दा कहिलेकाहीँ मलाई अलिकति केही सूचनाहरू दिएर अलिक प्रभावित पार्ने ती तत्त्वहरूले त्यो प्रयत्न गर्लान्, स्वयं माधव कमरेडलाई गर्लान्, अर्कालाई गर्लान्, तर हामी यसका लागि एकदमै सचेत छौँ। हाम्रो भू राजनीतिमा समाज विकासको यस्तो अवस्थामा दलाल पुँजीवादले कतै हामीलाई सूचना दिएर प्रभावित पारेर, हाम्रै पक्षमा देखिने सूचनाहरू दिएर होइन, तपाईँले हाम्रो साथीहरू जसले गिरिजा बाबुको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो कि गिरिजाले किन विघटन गरिदिए अरे भन्दाखेरि चाहिँ जहाँ जान्छ नेपाली काङ्ग्रेस भन्ने छन्, नेपाली काङ्ग्रेस भनेको गिरिजा हो भन्ने छन्, गिरिजाको पछाडि चाहिँ दसौँ हजार मान्छे छन् अनि किचकिच गरिराखेका छन् हाम्रो किसुनजी र गणेश मानजीले, भनेपछि यी सबलाई स्वाद चखाइदिन्छु भनेर चुनाव गरेको भरे उल्टो निक्लियो भने जस्तै, यदि कसैले भड्काएर त्यसो गऱ्यो भनेदेखि हामी त्यही भड्खालोमा जाने हो, त्योभन्दा झन् ठुल्ठुला भड्खालोमा जाने हो भन्ने कुरा त स्वयं माधव कमरेडलाई थाहा छ, हामीलाई थाहा छ, हाम्रो सबै पङ्क्तिलाई थाहा छ। जसले यो कुरा बुझ्दैनन् तिनीहरूले उत्तेजक कुरा गर्छन्, गैर जिम्मेवार कुरा गर्छन्, फुटाउने कुरा गर्छन्, एकअर्कामा दोषारोपणको कुरा गर्छन्। माधव नेपालले यसो गरिदियो भनेपछि ओलीजीलाई खुसी हुने, ओलीले यसो यसो गर्यो तपाईँले सहन हुँदैन भनेपछि माधव कमरेड खुसी हुने, यस्तो बनाउने, यी सब प्रपञ्च त गर्नेछन्, तर म चाहिँ असफल पारिन्छ भन्ने लाग्छ मलाई। अनि माधव नेपाल बाहेक तपाईँहरू एमालेमा फर्किने सम्भावना छोडेर उहाँलाई यो एजेन्डै होइन, यो कसले किन के उद्देश्यका लागि यो उठाएको छ भन्दाखेरि यो विभाजन गर्नका लागि, किनभने आज मै मात्रै गएँ भने पनि एउटा छाता राख्न सक्छु लोकतन्त्रमा, पार्टीको नाम होइन, कुनै कम्युनिस्ट पार्टी, मार्क्सवादी पार्टी, घनश्याम समूह भन्ने बनाउन सक्छु, यो गरेर उही दाल बाक्लो दाल खान्छु भन्ने कुरा बाहेक के हुन्छ त्यसले। त्यसो गर्दा माधव नेपाल बिनाको के अरे नेकपा एमालेको कुरा त्यो किन असम्भव हो भने, यस्तो हुँदा हुँदै पनि हामी कमरेड ओली बिनाको एमालेको कुरा गरिराखेका छैनौँ, त्यो पार्टीमा माधव नेपाल बिनाको एकताको कुरा कसैले गर्छ, सम्भव हुने कुरा हो? हुँदैन। अध्यादेश ल्याएर पार्टी फुटाउने प्रयास हुँदैछन् रे भन्ने पनि सुनिन्छ। होइन, अध्यादेश
अध्यादेश एउटा एउटा भन्नुस् न प्याराशुट जम्पिङ हो त्यो सधैँ मान्छेले गर्न चाहने कुरा होइन क्या हैन तर नेकपा एमाले विभाजनको अर्थमा त्यतापट्टि हामीलाई लैजानका लागि धेरै प्रयत्न हुनेछ स्वाभाविक रूपले फेरि त्यसलाई काङ्ग्रेसले प्रयत्न गर्यो भने मैले अन्यथा किन ठान्दिनँ भने नेपालको परम्परागत रूपमा दुईवटा ठुला प्रतिस्पर्धी शक्तिहरू हुन् एकले अर्कालाई कमजोर पार्नेछन् र कङ्ग्रेस त्यसका लागि इच्छुक हुनेछ माओवादी स्वभावैले इच्छुक हुनेछ मैले भन्ने गरेको छु नेकपा एकताको प्रक्रियामा एउटा एक हिसाबले ठगिएको पार्टी भन्छु कि मैले चाहिँ यो ठगिएको पार्टी पनि हो त्यहाँ छ उसलाई अर्को क्रान्तिकारी आफूले क्रान्तिकारी ठानेका कमरेडहरू आइदिएर अर्को एउटा एलायन्स बन्छ ठुलो वृहत एउटा समाजवादी केही बन्छ भने त्यो राम्रै कुरा हो उहाँहरूलाई पनि त्यो स्वाभाविक राजनीतिक प्रवृत्ति हो त्यसलाई मैले विरोध गर्न जरुरी छैन विदेशीहरूले पनि त्यो उनीहरूका लागि त त्यो त्यो एमाले फुटाउन पायो त्यो एउटा कुरा कम्तीमा नेकपा एमाले पहिलो त्यसपछि नेपाली काङ्ग्रेस फुटालेर मात्रै नेपालको लोकतान्त्रिक स्थिरतालाई खलबल्याउन सकिन्छ भन्ने शक्तिहरू धेरै बलिया शक्ति छन् असाध्य बलिया शक्तिहरू छन् एउटा मात्रै होइन धेरै शक्तिहरू छन् त्यसबाट हामी आफू बच्नुपर्छ र काङ्ग्रेसलाई पनि बच्नका लागि प्रेरित गर्नुपर्छ त्यस अर्थमा नेकपा एमाले फुटाउने तर्फ यो तहमा सोच्ने कोही पनि काङ्ग्रेस नेकपा एमाले फुटोस् भन्ने चाहँदैन त्यो तहमा सोच्ने कुनै माओवादी यो नेकपा एमाले फुटाउन चाहँदैन भन्ने लाग्छ मलाई चाहिँ लामो कुराकानी गऱ्यौँ अब घनश्याम भुजेलसँग कुरा गरेपछि अब यो देउवा सरकार कस्तो हो कता जाला भन्ने पनि त एउटा प्रतिक्रिया त लिनै पऱ्यो नि देउवा सरकार एउटा त हाम्रो ओलीजीले टाला टाली टाला टुली बटुली भन्नुभएको छ एउटा यस अर्थमा अस्वाभाविक कि स्वाभाविक त नेकपाकै करिब दुई तिहाईको सरकार चलिरहनु स्वाभाविक थियो त्यस अर्थमा यो अस्वाभाविक रूपले बन्यो यसले केही प्रतिबद्धताहरू गरेका छ यसले हाम्रो मुलुकको लोकतान्त्रिक स्थिरता हाम्रो आफैले निर्णय गर्ने अझ पाँचजना प्रधान पूर्व प्रधानमन्त्रीको स्टेटमेन्ट हेर्नुभयो भने त यिनीहरूले आफैले आफ्नो भाग्य निर्णय गर्न पाउने अधिकारको पक्षमा हामी लड्छौँ भन्नुभएको छ उहाँहरूले र त्यसमा शेरबहादुर देउवाजीको पहिलो नाम छ यो कुरामा उहाँहरू टिकिराख्न सक्नुभयो भने बिपीबाट सिक्ने भनेको यो हो कि बिपीबाट सिकौँ हामी बिपीलाई हामीलाई नेतृत्व के अरे गाइड गरिराख्नुहुनेछ भनेर चाहिँ बिपीको उसमा चाहिँ जयन्तीमा चाहिँ माल्यार्पण गर्ने फुल चढाउने काङ्ग्रेसहरूले यति सोच दिनुभयो भने धेरै ठुलो कुरा हुनेछ डिफ्रेन्सेसहरू त हुनेछन् किनभने काङ्ग्रेस र नेकपा एमालेकै बिचमा मुख्य प्रतिस्पर्धा भएरै हाम्रो मुलुकको राजनीति को दिशा तय हुन्छ तर यो कुरा कमन कुरा हुनेछ यदि शेरबहादुरजीले त्यो कुरा त्यो स्टेटमेन्ट पाँचजना प्रधानमन्त्रीले दिएको स्टेटमेन्टमा टेक्नुभयो भने यो काङ्ग्रेसकै लागि त्यस अर्थमा काङ्ग्रेस जतिको पार्टी पुनर्जीवित हुने त्यो एउटा व्यवस्थामा यस्ता प्रतिबद्धतामा रहने कुरा भयो भने मुलुकका लागि धेरै ठुलो कुरा हुनेछ भन्ने लाग्छ मलाई चाहिँ हामीले पार्टीलाई त्यहाँ नेकपा एमालेलाई पनि त्यहाँ लैजान्छौँ त्यसले गर्दा राष्ट्रिय हित जनताको हित यिनको अधिकार संविधानको रक्षा यो कुरामा दुईवटा पार्टी एक ठाउँमा उभिए भने यिनका अरू अन्तर्विरोधहरू तलमाथिको कुरा छोडिदिनुहोस् यो मुलुकका लागि धेरै ठुलो कुरा हुनेछ र यही सरकारले चुनाव गराउनुपर्ने देखिन्छ यसमा एमाले यो सरकारमा सहभागी हुनु ठिक कि के हो यसमा के भन्नुहुन्छ यसमा हामीले छलफल गरेका छैनौँ यसमा हामीले छलफल गरेका छैनौँ भोलि के हुन्छ भन्ने कुरा पनि अब हामी कहाँ मैले भने नि हाम्रो जस्तो यो भू राजनीति र समाज विकासको कुरा गर्ने गरेका छु मैले जहिलेसुकै यसमा भोलि नै के घटना घटाउँछन् मान्छेहरूले होइन शक्तिहरूले त्यो कुरा त हामीले हेर्न बाँकी छ तर जेसुकै भए पनि हाम्रो संविधान बमोजिम संविधानले व्यवस्था गरेका प्रक्रिया बमोजिम सबै शक्तिहरूले राम्रो भूमिका खेलुन् भन्ने मेरो पहिलो प्रतिक्रिया त्यो छ यो देउबाजीले लिड गरेको सरकारमा पनि अस्ति मलाई त लाग्थ्यो अस्ति हामीले फ्लोरमा बसेर समर्थन गरिदिएको भए यो कमरेड ओलीको व्यक्तिगत उसका लागि पनि राम्रो कुरा हुन्थ्यो
फ्लोरमा बसेर हामीले नलिएको पनि होइन 51 सालमा हामीले काङ्ग्रेसले नेकपा एमालेले संस्थागत रूपमा गरेको भए संस्थागत रूपमा फ्लोरमा बसेर समर्थन गरिदिएको भए हुन्थ्यो त्यो कुरा कुनै बेला काङ्ग्रेसले पनि हामीलाई गरेको थियो पहिला 51 सालको हाम्रो सरकारलाई त्यसरी गरेको थियो त्यसले पार्टीभित्रको कुरालाई पनि मिलाउनलाई सजिलो पारिदिन्थ्यो होइन किनभने विघटन त गल्ती हो भन्ने कुरा त स्वीकार नगरिकन त सुखै छैन यदि विघटन गल्ती थियो भने पुनस्थापित भएर आएको शेरबहादुर देवाललाई समर्थन गरिदिँदाखेरि यो स्थायित्वकै पक्षमा हुन्थ्यो कमरेड ओलीले त्यहाँनिर अलि बुद्धि पुर्याउनु भएन कि भन्ने लाग्छ मलाई चाहिँ आगामी दिनमा पनि हामी काङ्ग्रेससँग त्यस्तो सम्बन्ध राख्नेछौँ जो प्रतिस्पर्धामा आधारित हुनेछ तर हाम्रो राष्ट्रिय हित संविधानले गरेका सङ्कल्प र गरेका व्यवस्था भित्रै मात्रै हाम्रो प्रतिस्पर्धा हुनेछ त्योभन्दा बाहिर जाने कुरा हामीले सोच्ने छैनौँ सोच्नु हुँदैन भन्ने लाग्छ धन्यवाद हस्